दर्शकवृन्द नमस्कार। म निमकान्त पाण्डे। मैले बिहान एउटा भिडियो बनाएको थिएँ। हिजो रवि लामिछानेसँग भेटघाट बारेमा त्यहाँ चर्चा गरेको थिएँ। त्यो चर्चा गर्ने क्रममा एउटा निकै महत्त्वपूर्ण प्रश्न मैले छुट्याएँ। सम्झना भएन बोल्दै जाँदा, रेकर्ड गर्न पाइएको थिएन। मैले बिहान जानकारी गराइसकेको छु कि मेरो मोबाइल नै बाहिर राखिएको थियो भने रेकर्ड गर्ने सम्भावनै भएन। प्रहरी यति कठोर, यति निर्मम बनिरहेको मैले मेरो जीवनमा देखेको थिएन। गेटभित्र समेत प्रवेश गर्न नदिनु र गेटभित्र प्रवेश गर्दा साथ मोबाइल थुतिनु, यो जीवनको मेरो नयाँ अनुभव थियो। तर रवि लामिछानेसँग भेट गर्दै गर्दा रवि लामिछानेले एउटा निकै महत्त्वपूर्ण प्रश्न मलाई गरे। त त्यो प्रश्न मलाई होइन, गगन थापालाई गरे। गगन थापासँग उनले सोधिरहेका थिए, गगन थापाजीसँग त्यो प्रमाण छ भन्थे गगन थापाजीले, कहाँ गयो त्यो प्रमाण? किन पेश गर्दैनन् प्रमाण? कमसेकम उनले संसदमा हल्लाइरहेको त्यो प्रमाण पेश गरिदिए मलाई मुद्दा चलाउने आधार त हुन्थ्यो, सजिलैसँग मुद्दा चल्थ्यो। रवि लामिछानेको यो निकै गम्भीर प्रश्न हो। यो प्रश्नले धेरै सन्देश दिएको थियो। उनको प्रश्नको आशय थियो, मेरो विरुद्ध कुनै प्रमाणै छैन, मेरो विरुद्ध जति प्रयत्न गरे पनि प्रमाण जुट्दैन। प्रमाण जुटाउनको निम्ति नाटक मञ्चन धेरै गरिएका छन्। संसदीय छानबिन विशेष समितिमा बयान गराइयो, प्रहरीमा बयान गराइयो, जताततै दौडधुप गराउन खोजिएको छ। एउटा जिल्लाको प्रहरी कार्यालय नभएर अर्को गर्दै 3-4वटा जिल्ला घुमाउने प्रयास गरिएको छ। सुनिँदैछ मलेसियासम्म पनि जीवी राईको खोजी र जीवी राईसँग सकेसम्म रवि लामिछाने विरुद्धको प्रमाण के जुटिहाल्छ कि? जीवी राईको नक्कली इमेल आइडी खोलेर इमेलबाट रवि लामिछाने विरुद्ध के आकर्षित गर्न सकिन्छ कि भन्ने खालका नक्कली घटनाहरू पनि जोडिए त्यहाँ। त्यो इमेललाई गृहमन्त्री रमेश लेखकले सक्कली भन्न पनि भ्याए, यो इमेल फेक हो जस्तो लाग्दैन भन्ने गृहमन्त्रीबाटै अभिव्यक्ति आएको थियो। प्रश्न हुन्छ, रवि लामिछानेको विरुद्धमा प्रमाण खोजी जारी छ। प्रमाण भेट्टाएर पक्राउ गर्नुपर्ने थियो। यो लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था हो। यो शासन व्यवस्था अलिकति लोकतान्त्रिक हुनुपर्ने हो। नागरिकहरूको अधिकारको रक्षातर्फ यो व्यवस्थामा शासन सत्तामा पुग्नेहरूले ध्यान पुर्याउनु पर्ने हो। कमसेकम शेरबहादुरजी र केपी ओलीजी मैले बिहान पनि निकै चर्चा गरेको छु। उहाँहरूले राणा शासन ढालेको इतिहास सम्झना गर्नुपर्छ, पञ्चायती शासन ढालेको इतिहास सम्झना गर्नुपर्छ। यो लोकतान्त्रिक गणतन्त्रमा सबै नेपाली नागरिकहरू लोकतान्त्रिक अधिकार उपयोग गर्न स्वतन्त्र छन्। यो लोकतान्त्रिक गणतन्त्रको संविधानले सबै नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ। यो अवस्थाबीच कुनै पनि व्यक्तिलाई प्रमाण बिना पक्राउ गरिनु र पक्राउ गरिसकेपछि प्रमाण जुटाउनको निम्ति हरेक किसिमका नाटक मञ्चन गरिनु, यो लोकतान्त्रिक गणतन्त्रको शासन गर्ने शासकहरूको निम्ति शोभनीय हो कि होइन? यो गम्भीर प्रश्न हो। रवि लामिछानेले प्रहरी हिरासतबाट प्रश्न गरिरहेका छन्, गगन थापाजी त्यो प्रमाण कहाँ छ? जो प्रमाण छ सहकारीको रकम रवि लामिछानेजीले अपचलन गरेको, यी मसँग छ प्रमाण भन्दै हल्लाइरहने गर्नुभएको थियो। त्यो प्रमाण कहाँ छ? त्यो प्रमाण देखाइदिनुहोस्, मुद्दा लागिहाल्छ। मुद्दा लगाउने आधार त्यसैलाई बनाउनुहोस्। मलाई हराइदिनुहोस्, अरू थप मलाई कति महिनासम्म कति वर्षसम्म जेलमा हाल्न सकिन्छ त्यो जेलमा राख्ने आधार बनाउनुहोस्। यो रवि लामिछानेको संवेदनशील प्रश्न थियो मसँगको संवादको क्रममा। तर म त्यहाँ गगन थापा बनेर जवाब दिने अवस्थामा थिइनँ, किनभने गगन थापासँग मैले पनि यही प्रश्न गरिरहेको छु। यही कारणले गर्दा गगन थापाको राजनीति समाप्त भइरहेको छ। त्यही रवि लामिछानेले गगन थापालाई उम्मेदवारमा जिताउनको निम्ति काठमाडौँको गगन थापा लडेको निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार नउठाएकै कारणले गर्दा गगन थापा चुनावमा विजयी भएका हुन्। यो सबैले जानेको कुरा हो, स्पष्ट छ सबैका अगाडि। अन्यथा काठमाडौँमा गगन थापाको विजय सम्भावनै थिएन। तर त्यही गगन थापाले अनौठो किसिमबाट षड्यन्त्र गरेर रवि लामिछानेलाई प्रहरी हिरासतमा पुर्याउने काम गरे। रवि लामिछानेको राजनीति समाप्त नगरेसम्म
गगन थापाको राजनीतिको सुनिश्चितता छैन भन्ने बुझाइ, यो बुझाइले गगन थापाको राजनीतिलाई सिद्ध्याउने बाटोतर्फ घिसारिरहेको छ। अरूको राजनीति सिद्ध्याएर आफ्नो राजनीति बनाउँछु भन्ने सोचका साथ यदि अगाडि बढ्न खोजिन्छ भने त्यो मानसिकता प्रजातान्त्रिक मानसिकता होइन, त्यो लोकतान्त्रिक मानसिकता होइन, त्यो अराजनीतिक मानसिकता हो, असैद्धान्तिक मानसिकता हो, अराजकतावादी मानसिकता हो। त्यसलाई राजनीतिक चिन्तन नै भन्न सकिन्न। त्यसकारण गगन थापाजीले आफूलाई अलिकति सच्याउन सक्नुपर्छ। कुनै पनि बेला राजनीतिले कोल्टे फेर्न सक्छ। देशमा संसदको संरचना यस्तो छ जुन संरचनाले स्थिर सरकार दिन सक्ने अवस्था छैन। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त गठबन्धन छ, 2/3 बहुमतको सरकार छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले निकै दम्भ गरिराख्नु भएको छ। उहाँमा एक किसिमको अहङ्कार विकसित भइरहेको छ। मलाई कसैले केही गर्न सक्दैन, उहाँको यो अहङ्कारलाई कुनै पनि बेला नेपाली काङ्ग्रेसले अलिकति कोल्टे फेर्यो भने केपी शर्मा ओलीको सरकार ढल्ने अवस्था सृजना हुन्छ। त्यसकारण जबसम्म नेपाली काङ्ग्रेसको स्वार्थ अनुकूल हुने गरिकन केपी शर्मा ओली घिसारिनुहुन्छ, लतारिनुहुन्छ, तबसम्म मात्र केपी ओली प्रधानमन्त्री हो। यो निश्चित रूपमा बुझ्दा हुन्छ। होइन भने केपी शर्मा ओलीले भ्रष्टाचारको दाग लागेका, भ्रष्टाचारमा कलङ्कित भएका व्यक्तिहरूलाई सरकारमा मन्त्री बनाएर आफू त्यो सरकारको नेतृत्व गर्न किन सहमत हुनुभयो? यसबाटै प्रश्न छ। केपी ओलीले पनि यदि यो कुरामा असहमति जनाउने हो भने, अथवा नेपाली काङ्ग्रेसले जुनसुकै भ्रष्ट व्यक्तिलाई मन्त्रीको निम्ति प्रस्ताव गरे पनि त्यो सहमति जनाउन नेकपा एमालेको निम्ति बाध्यता छ, केपी शर्मा ओलीको निम्ति बाध्यता छ। अलिकति नेपाली काङ्ग्रेसको प्रस्तावमा तलमाथि गर्दा साथ केपी ओलीजीको सरकार ढल्यो। केपी ओलीजीको सरकार ढल्न साथ अवस्था के हुन्छ त? रवि लामिछाने फेरि गृहमन्त्री, फेरि उप प्रधानमन्त्री, त्यो अवस्था विकसित हुन्छ कि हुँदैन? रवि लामिछाने फेरि गृहमन्त्रीमा आयो भने केपी ओलीजीको हालत के होला? अथवा फेरि गृहमन्त्रीमा आयो भने आरजु राणाजीको हालत के होला? रमेश लेखकजीको हालत के होला? सबैका नाममा एउटा एउटा भ्रष्टाचारका कलङ्क छन्। कसैका त अझ दर्जनौं भ्रष्टाचारका कलङ्कहरू गणना गर्न सकिने अवस्थामा छन्। सबैका चुनौतीयुक्त जीवन छन्। कसैले कसैलाई लामो समयसम्म म सुरक्षित बस्न सक्छु, म सुरक्षित हुन सक्छु भन्ने अवस्था छैन। त्यसकारण सत्ता फेरबदलको खेल त चलिरहेको छ। अहिले पनि प्रचण्ड चुप लागेर बस्नु भएको छैन। पक्कै अरू राजनीतिक दलका नेताहरू पनि चुप लागेको अवस्था देखिँदैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा पनि लामो सहमति जाने सम्भावना देखिँदैन। चीन भ्रमणको मिति तय भइसकेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको। चीन भ्रमण के को लागि भन्ने कुरा पनि लगभग खुलासा भइसकेको छ। बिआरआईलाई अगाडि बढाउने चीनको पनि चाहना हो, नेपालको पनि आवश्यकता हो। नेपालको आवश्यकता र चीनको चाहना समेत भएको कारणले गर्दाखेरि बिआरआई अगाडि बढाउन बाध्यता छ केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको हैसियतबाट। तर सत्ता सहयात्रा कोसँग छ? बिआरआईको विरोधी राजनीतिक दलसँग छ। अहिले परराष्ट्र मन्त्री आरजु राणाले खुलासा गरिसक्नु भएको थियो। उहाँ परराष्ट्र मन्त्री बन्न साथ बिआरआई बारेमा हामीले अध्ययन गर्न बाँकी छ। त्यसलाई राम्रोसँग अध्ययन नगरेर त्यसलाई नेपालले स्वीकार गर्न सक्दैन। यो आरजु राणाले खुलासा गरिसक्नु भएको थियो। त्यसकारण पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता सहयात्रा कति लामो जाला प्रश्न त उठिरहेको छ। यो प्रश्न तबसम्म मात्र जान्छ यदि केपी शर्मा ओली बिआरआई विरुद्ध नेपाली काङ्ग्रेस प्रस्तुत हुन्छ भने त्यही बाटोमा घिसारिन बाध्य हुनुपर्छ। अथवा नेपाली काङ्ग्रेस यदि केपी ओली बिआरआईमा जानुहुन्छ भने त्यही बाटोमा नेपाली काङ्ग्रेस पनि घिसारिन तयार हुनु। दुवै राजनीतिक दलहरूको एउटाको बिआरआई विरोधी चिन्तन छ, एउटाको बिआरआई समर्थक चिन्तन छ। लामो सत्ता सहयात्रा जाने सम्भावना यसकारण पनि देखिँदैन। अर्कोतिर विश्व राजनीतिक ध्रुवीकरणलाई नै प्रभावित पार्ने गरी तरङ्गित बनाउने गरिकन अमेरिकाको राष्ट्रपतिको निर्वाचन सम्पन्न भएको छ। अमेरिकाको राष्ट्रपतिको निर्वाचनले जे परिणाम दिएको छ त्यो परिणामले पनि अब भावी राजनीति नेपालको कता जाला आकलन गर्न सकिने अवस्था विद्यमान छ।
जो बाइडेनको सरकार रहँदासम्म जो बाइडेनले रुस र युक्रेनलाई लडाउने मानसिकता बनाउनु भयो, त्यसबाट आफ्नो वर्चस्व कायम गराउने उहाँको सोच बन्यो। नाटो गठबन्धनलाई त्यसमा सक्रिय बनाउनु भयो र युक्रेनलाई नाटो गठबन्धनमै जोड्ने उहाँको तीव्र चाहना भयो। रुसलाई सिद्ध्याउने उहाँको खेल थियो। तर जो बाइडेन राष्ट्रपतिमा रहँदै गर्दा युक्रेन समाप्तिको बाटोतिर गइरहेको छ र अमेरिकी डलरलाई विस्थापित गर्ने गरिकन ब्रिक्स सम्मेलन भयो। त्यो ब्रिक्स सम्मेलनले एउटा नयाँ सन्देश दिएको छ। त्यो सन्देशलाई अहिले नयाँ राष्ट्रपतिको रूपमा आएका डोनाल्ड ट्रम्पले सम्भवतः रुस र युक्रेनको युद्धलाई समाप्त गर्ने मेरो पहिलो राजनीतिक अभियान हुनेछ भनेर प्रतिबद्धता जनाएको कारणले गर्दा पनि युक्रेनको समर्थनमा नेपालको सरकारको तर्फबाट युक्रेनको समर्थन गरिएको थियो। रुस र युक्रेनको युद्धको सन्दर्भमा जो बाइडेन प्रशासनको समर्थनमा नेपाल सरकार तत्कालीन अवस्थामा शेरबहादुर देउवा नेतृत्वको सरकार थियो। उहाँहरूले जुन ढङ्गले युक्रेनको समर्थन गर्नुभएको थियो, अहिले अवस्था फेरिएको छ। भारत र चीन एउटै लाइनमा उभिएका छन्। रुसमा ब्रिक्सको सम्मेलन आयोजना भयो, त्यसले अमेरिकालाई निश्चित रूपमा चिन्तित पुर्याइरहेको थियो जो बाइडेनको शासनकालमा पनि। अहिले अमेरिकाको जो चुनाव परिणाम आयो, त्यो चुनावी परिणामपछि अब नेपालको राजनीतिक समीकरणले पनि कोल्टे फेर्न पर्ने अवस्था विकसित भइरहेको छ। अब रुसको पक्षमा बोल्ने कि युक्रेनको पक्षमा बोल्ने त सकियो। जसको आधारमा एउटा कुनै शासकको चाकडीमा नेपालका शासकहरू लागिरहेका थिए, शक्ति राष्ट्रहरूको चाकडीमा लागेर आफ्नो शासन सत्ता टिकाउँछु भन्ने सोचका साथ नेपालका शासकहरू जो अगाडि बढ्न खोजेका हुन्, यो तरिकाले अब हुँदैन भन्ने कुरा त प्रश्न छ। यो विश्व राजनीतिमा आएको फेरबदलले पनि नेपालका राजनीतिक दलका नेताहरूलाई एक ढिक्का हुनुपर्छ है। अब तिमीहरू विभाजित भएर अगाडि बढ्न थाल्यौ भने तिमीहरू समाप्तिको बाटोतर्फ जान्छौ, देश समाप्तिको बाटोतर्फ जान्छ भन्ने सन्देश अवश्यम्भावी दिन्छ। अहिले रवि लामिछानेप्रति प्रतिशोधको राजनीति जो गरिएको छ, यो प्रतिशोधको राजनीतिले एउटालाई समाप्त गर्नको निम्ति देशको राजनीति समाप्त भइरहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार छ। यो सरकारको मुख्य उद्देश्य रवि लामिछानेलाई सिद्ध्याउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने। रवि लामिछानेलाई सिद्ध्याएर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याएर 88 अरब रुपैयाँ निक्षेप गरेका निक्षेपकर्ता नेपालीहरूको रकम फिर्ता हुन्छ कि हुन्न? 88 अर्ब रुपैयाँ सहकारीमा रकम जम्मा गरेका ती नागरिकहरूको रकम कसरी फिर्ता गर्ने, त्यसतर्फ चिन्तनशील हुनुपर्ने हो। गगन थापा जस्ता नेपाली काङ्ग्रेसका युवा राजनीतिक चिन्तन भएका विश्वप्रकाश शर्मा जस्ता उदीयमान प्रतिभाशाली राजनीतिक व्यक्तित्वहरूले सोच्नुपर्ने यता होइन। रवि लामिछानेलाई यसैमा त्रसित बनाउने, यसैमा लखेट्ने, यसैमा लखेटेर रवि लामिछानेको राजनीति समाप्त गर्छु र नेपाली काङ्ग्रेसको राजनीति बाटो क्लियर हुन्छ भन्ने यो गलत चिन्तन बनाएर पनि राजनीति सुधारको बाटोतर्फ जान्छ? जाँदैन। जनताका समस्या यसरी समाधान हुँदैनन्। सहकारीको समस्या समाधान गर्न सबै राजनीतिक दलका नेताहरू एक ढिक्का हुनैपर्छ। भागिरहेका, बेपत्ता भइरहेका, लुकिरहेका सहकारी सञ्चालकहरूलाई कसरी समेट्ने, उनीहरूलाई खुला हुने वातावरण कसरी बनाउने, सहकारी सञ्चालकहरू जो बेपत्ता छन् उनीहरूलाई पक्राउ गर्नु मात्रै ठुलो कुरा होइन। मुख्य प्रश्न हो सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता कसरी गराउने। उनीहरूलाई फिर्ता गराउनको निम्ति न्यूनतम कति 5 लाख 10 लाख अथवा कति प्रतिशतसम्म सहकारी सञ्चालकहरूले सहकारीका निक्षेपकर्ताहरूलाई तत्कालको अवस्थामा दिन सकिन्छ। त्यो दिने हो भने उनीहरूलाई खुला हुने वातावरण पनि बनाउन सकिन्छ। तर यसको निम्ति सबै राजनीतिक दलका नेताहरू एकै ठाउँ उभिन जरुरी छ। रविलाई सिद्ध्याएर यो कार्यक्रम सफल हुँदैन, यसरी अगाडि जान सकिँदैन। रवि निर्दोष छन् भन्ने कुरा जानकारी छ। अहिले केपी ओलीलाई पनि छ, शेरबहादुरलाई पनि जानकारी छ, रमेश लेखकलाई पनि जानकारी छ। तर उनीहरूलाई रवि लामिछानेलाई कानुनको कठघरामा हाल्नको निम्ति प्रमाण जुटाउनै पर्नेछ। त्यसैको निम्ति नेपाली काङ्ग्रेसले आफ्नो एउटा गोप्य टिम मलेसिया पठाएको कुरा मैले हिजो पनि चर्चा गरेको थिएँ। यही विषयमा जहाँ गए पनि मेरो विरुद्ध प्रमाण केही पनि भेटाउन सक्नुहुन्न, किनभने मैले केही गल्ती गरेकै छैन। रवि लामिछानेले
मसँग हिजो भेटेको बेलामा पनि यही कुरो बोलेका छन्। हुन त यो कुरो उनले बारम्बार बोल्दै आएका छन्, तर उनले बोलेको कुरोलाई सुन्न चाहेको छैन सरकारले। सुन्न नचाहनुको कारण के हो भन्ने कुरा रवि लामिछानेको राजनीति समाप्त नगरेसम्म मिसन 84को राजनीतिक मिसन सफल हुँदैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक विजय यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाप्त गरेर मात्रै हुन्छ भन्ने यो गलत चिन्तनले जनताका बीचमा लोकप्रिय बन्न सकिँदैन। जनताका बीचमा लोकप्रिय बन्नको लागि म फेरि दोहोऱ्याएर भन्छु, जोड दिएर भन्छु, केपी ओलीजी, शेरबहादुर देउवाजी, प्रचण्डजी सबै गम्भीर बन्नुहोस्। तपाईहरू सहकारीका निक्षेपकर्ताहरूको रकम 88 अर्ब रुपैयाँ फिर्ता कसरी गराउने? रवि लामिछानेले प्रबन्ध निर्देशकको जिम्मेवारी सम्हालेको गोर्खा मिडिया प्रालीमा आएको रकम जम्मा जम्मी 64-65 करोड छ। त्यो 64-65 करोडको रकम आएको प्रालीमा 15% मात्र सेयर हो रवि लामिछानेको। त्यो 15% को सेयर सदस्यको हैसियतले, हुन त उले ग्यालेक्सी 4K टेलिभिजन सुरु हुने बेला प्रवेश गरे। ग्यालेक्सी 4K बाटै त्यो सञ्चालन हुँदै गर्दा म त्यहाँबाट निस्किएँ। त्यसले गर्दा त्यहाँ पनि मैले कुनै हिनामिना गरेको छैन। यदि त्यहाँ मैले कुनै हिनामिना गरेको कुरा कानुन त पुष्टि हुन्छ भने म त्यसको जिम्मेवारी सम्हाल्न तयार छु। यति राम्रो प्रस्ताव रवि लामिछानेबाट आइरहेको छ, अनि उनलाई हिरासतमा राखेर प्रतिशोधको भावना किन लिइरहने? यही प्रस्ताव सबै सहकारी सञ्चालकहरूबाट ल्याउँ त कति राम्रो हुन्छ। आफ्नो जिम्मेवारीमा रहेको रकम घर घरानाबाट आफ्नो जायज यथा बिक्री गरेर भए पनि सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गर्न तयार छौँ भनेर सबै सहकारी सञ्चालकहरूले बोलिदिने हो भने समस्या समाधान भयो। यो बाटो अपनाउन अहिलेको सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूलाई केले छेकेको छ, केले रोकेको छ? किन बुद्धिको बिर्को खुल्दैन? बारम्बार जताततैबाट यही कुरो सुझाव आइराखेको छ। अन्तर्वार्ता सुन्छु म, वरिष्ठतम व्यक्तित्वहरू छन्, सबैका अन्तर्वार्ताहरूमा, सबैका प्रस्तुतिहरूमा, सबैका भाषणहरूमा यही कुरो आइराखेको छ। सहकारीका निक्षेपकर्ताहरूको 88 अर्ब रकम खोइ रवि लामिछानेलाई थुनामा राखेर सहकारीका निक्षेपकर्ताहरूको 88 अर्ब रुपैयाँ रकम फिर्ता हुन्छ। गगन थापाजीले के जवाब दिने? विश्वप्रकाशजीले के जवाब दिने? रमेश लेखकजीले, प्रचण्डजीले, शेरबहादुरजीले, केपी ओलीजीले के जवाब दिने? बस्नुहोस्, गम्भीर बन्नुहोस्, मन्थन गर्नुहोस्। यो जटिल प्रश्न हो। ठुलो सङ्ख्यामा नेपाली जनता पीडित छन्, लुटिएका छन्। ती लुटिएका नेपाली जनतालाई संविधानले न्याय दिने भनेको छ कि छैन? संविधानलाई कार्यान्वयन गर्ने कि नगर्ने? संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाएको छ कि छैन? सार्वभौम सत्ता सम्पन्न भन्ने सहकारी सञ्चालकहरूबाट लुटिएका नेपाली जनतालाई न्याय दिन नसक्ने यस्ता हुतियारा शासकहरू लोकतान्त्रिक गणतन्त्र भनेर मात्रै हुन्छ। जनतालाई त्यो अनुभूति गराउन सक्नुपर्छ, अनि बल्ल जनताका बीचमा लोकप्रिय बन्न सकिन्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।